नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौं आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशका विभिन्न स्थानीय तहद्वारा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत, स्थानीय स्रोतको परिचालन र पूर्वाधार विकासमा जोड। तनहुँको आबुखैरी गाउँपालिका स्थित मर्स्याङदी जलविद्युत केन्द्रको विद्युत उत्पादनमा वृद्धि, पूर्ण क्षमतामा उत्पादन हुन अझै केही समय लाग्ने। ठूला दरका भारतीय नोटलाई वैधानिकता दिन पोखराका पर्यटन व्यवसायीको माग, ठूला भारतीय नोट नचल्दा पर्यटक मर्कामा परेको गुनासो। गोर्खा जिल्लामा लम्पी स्किन रोग विरुद्ध खोप अभियान, लम्पी स्किन रोगका कारण 58 भन्दा बढी पशु मरिसकेको पशु सेवा विज्ञ केन्द्रको भनाई। र बेगनासतालमा वाटर स्पोर्ट गर्ने पोखरा महानगरपालिकाको योजना, पोखरालाई खेलकुदको शहर बनाउने लक्ष्य। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौं स्थानीय तहको बजेट प्रसङ्गबाट। पोखरा महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 को बजेट सार्वजनिक गरेको छ। 13औं नगरसभामा महानगरकी उपप्रमुख मन्जुदेवी गुरुङले 7 अर्ब 15 करोड 15 लाख 17 हजारको बजेट प्रस्तुत गर्नुभएको हो। महानगरले पूर्वाधारतर्फ 2 अर्ब, पर्यटन शहरी विकास तथा वातावरणतर्फ 70 करोड, आर्थिक विकासतर्फ 10 करोड, सामाजिक विकासमा 6 करोड 50 लाख, नगर कार्यपालिकाको कार्यालयतर्फ 81 करोड 22 लाख, वडा कार्यालयतर्फ 72 करोड 60 लाख, विभिन्न कोषहरूमा 14 करोड, संघीय सशर्त अनुदानतर्फ 2 अर्ब 23 करोड 62 लाख, प्रदेश सशर्त अनुदानतर्फ 80 लाख र शहरी विकास आयोजनामा 8 करोड 40 लाख 91 हजार विनियोजन गरेको छ। स्रोततर्फ संघीय सरकार अनुदानबाट 2 अर्ब 76 करोड 32 लाख, प्रदेश सरकार अनुदानबाट 10 करोड 23 लाख 62 हजार, आन्तरिक आयबाट 2 अर्ब 70 करोड 87 लाख खर्च बेहोरिने उपप्रमुख गुरुङले जानकारी दिनुभयो। संघीय राजस्व बाँडफाँडबाट 36 करोड 62 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 8 करोड 25 लाख, स्थानीय राजस्व बाँडफाँडबाट 1 अर्ब 1 करोड 75 लाख स्रोत व्यवस्थापन गरिने भएको छ। त्यस्तै संघीय सरकार शहरी विकास आयोजनाबाट 8 करोड 40 लाख 91 हजार प्राप्त हुने अनुमान गरिएको छ। न्यून हुन जाने 45 करोड 66 लाख 65 हजार चालु आर्थिक वर्षको अन्त्यमा बचत हुने मौजाद रकमबाट बेहोरिने जनाइएको छ। आइतबार पोखरा महानगरपालिकाले 7 अर्ब बढीको बजेट सार्वजनिक गरेको छ। महानगरको भौतिक विकास र जनताको जीवनस्तर उठाउने गरी सुन्दर नाराले सजिएको बजेटको कार्यान्वयनका सम्बन्धमा नगरवासीको कस्तो प्रतिक्रिया छ, हेरौं आजको पक्ष प्रतिपक्षमा। अब कति कुराहरू बनायो त्यो आधाभन्दा बढी भयो भने त्यो भएको मान्नुपर्छ क्या, सफल हुनुपर्छ। हाम्रो 75% भएको छ, 25% चाहिँ अब नभएको छ। विविध कारणहरू छन् यसमा नि। अब जस्तै बाल करका कुराहरू छन् हैन, पार्किङका कुराहरू छन्, अनि जग्गा वर्गीकरणले 8-9 महिना रोकियो। त्यसो हुँदाखेरि अनि भने जस्तै त हुँदैन। कार्यक्रम अघिल्लो वर्षको हामीले समीक्षा गरेका छौँ कार्यपालिकाबाट। धेरै जस्तो कार्यक्रम सफल भएका पनि छन्, उत्साह पर छ। पहिलो वर्ष भनेको हाम्रो सिकाइको वर्ष भएको छ। अब हामी अहिले यो 3 वर्ष हामी कार्यान्वयनको चरणमा पुग्छौँ। कार्यक्रम जुन रूपमा आएको छन् राम्रो छन्, त्यही किसिमले अगाडि बढ्दैछ।
अघिल्लो वर्षको चाहिँ हामीले अलि विनियोजित बजेटहरू कार्यान्वयनको सवालमा बजेट पुगेको अवस्था थिएन, राजस्व कमी भएको थियो। गएको वर्ष पनि हामीले यही हलमा यही चेयरमा बसेर चाहिँ हामीले यस्ता प्रतिवेदनहरू सर र पढ्ने र सुनाउने कुराहरू भइरहेको थियो। कति कुरा कार्यान्वयन भयो, कति कुरा कार्यान्वयन हुन सकेन। मलाई लाग्छ आगामी दिनमा हामीले भित्र पनि छलफल गरिसकेका छौँ। यो एउटा पेपरमा मात्रै नभइकिन जुन एउटा व्यवहारमा पनि उत्रियोस्, जति त्यहाँ कुराहरू लेखिएका छन् त्यो व्यवहारमा उत्रियोस् भनेर चाहिँ हामीले महानगरपालिका को हाम्रो मेयर साहब, उपमेयर साहबलाई हामीले सजेसन दिइसकेका छौँ र हामी आफ्नो आफ्नो ठाउँबाट पनि हामी ओडामा रहेर काम गरिरहँदाखेरि त्यस्ता अप्ठ्यारा चुनौती समस्याहरू त आइ नै राख्छन्। तैपनि मैले बुझेअनुसार चाहिँ जुन एउटा व्यक्ति विशेष व्यक्तिको जब व्यक्तिमा विकास हुन्छ अनि बल्ल हामीले चाहिँ अन्यत्र विकास गर्न सकिन्छ। हामी चाहिँ व्यक्तिमा सबैभन्दा पहिला मूल कुरा भनेको व्यक्तिको विकास हुन जरुरी छ। मैले यो देखेको छु। त्यसपछि चाहिँ त्यसलाई चाहिँ हामीले बिस्तारै कार्यान्वयन हुन सक्ला। हुन्छ नै म भन्न सक्दिनँ, तर हुन सक्ला। स्याङ्जाका 5 नगरपालिका र 6 गाउँपालिका सहित 11 स्थानीय तह रहेको स्याङ्जामा आगामी आर्थिक वर्ष 2080-81 का लागि 10 पालिकाले मात्र बजेट सार्वजनिक गरेका छन्। बिरुवा गाउँपालिकामा विवादका कारण बजेट ल्याउन सकेको छैन। अन्तरसरकारीय वित्तीय व्यवस्थापन ऐन अनुसार हरेक स्थानीय तहले असार 10 गतेभित्र आगामी आर्थिक वर्षका लागि बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार जिल्लाका पालिकाहरूले बजेट गाउँ नगरसभामा प्रस्तुत गरेका हुन्। पुतली बजार नगरपालिकाले चालुतर्फ 94 करोड 58 लाख 86 हजार र पुँजीगततर्फ 45 करोड 64 लाख 85 हजार गरी 1 अर्ब 40 करोड 23 लाख 28 हजारको बजेट सार्वजनिक गरेको छ। जिल्लाकै मुख्य व्यापारी केन्द्र रहेको वालिङ नगरपालिकाले 1 अर्ब 8 करोड 89 लाख 83 हजार बजेट सार्वजनिक गरेको छ। चालुतर्फ 60 करोड 56 लाख 71 हजार र पुँजीगततर्फ 57 करोड 33 लाख 51 हजार बजेट सभामा प्रस्तुत गर्नुभएको पालिकाले जनाएको छ। यस्तै गल्याङ नगरपालिकाले 81 करोड 84 लाखको बजेट सार्वजनिक गरेको छ। नगरपालिकाले सार्वजनिक गरेको बजेटमा चालुतर्फ 15 करोड 56 लाख, सामाजिक विकासतर्फ 36 करोड 20 लाख र आर्थिकतर्फ 8 करोड 92 लाख रहेको छ भने पुँजीगततर्फ 15 करोड 4 लाख बजेट छुट्याइएको छ। चापाकोट नगरपालिकाले 65 करोड 67 लाख 17 हजार 300 को बजेट ल्याएको छ। चापाकोटले चालुतर्फ 42 करोड 1 लाख 61 हजार 300 र पुँजीगततर्फ 23 करोड 65 लाख 56 हजार रहेको छ। यस्तै भिरकोट नगरपालिकाले भिरकोटे 8 गते 78 करोड 82 लाख 16 हजार को बजेट सार्वजनिक गरेको हो। चालुतर्फ 98 करोड 15 लाख 16 हजार र पुँजीगततर्फ 20 करोड 87 लाख बजेट भिरकोटले ल्याएको हो। आदिखोला गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि 62 करोड 9 लाख 20 हजार रुपैयाँको बजेट ल्याएको छ। आदिखोलाले चालुतर्फ कार्यालय सञ्चालन र प्रशासकीय खर्चमा 7 करोड 45 लाख, आर्थिक सामाजिक सुशासन न्याय र समावेशीकरणतर्फ 3 करोड 51 लाख 20 हजार र पुँजीगततर्फ 13 करोड 15 लाख रहेको छ। अर्जुन चौपारी गाउँपालिकाले 44 करोड 69 लाख 200 को बजेट सार्वजनिक गरेको छ। चालुतर्फ 26 करोड 76 लाख 200 र पुँजीगततर्फ 17 करोड 93 लाख रहेको छ। कालीगण्डकी गाउँपालिकाले 44 करोड 54 लाख 54 हजार को बजेट सार्वजनिक गरेको छ। हरिनास गाउँपालिकाले असार 5 गते 43 करोड को बजेट सार्वजनिक गरेको हो। फेदीखोला गाउँपालिकाले 39 करोड 80 लाख 80 हजार को बजेट सार्वजनिक गरेको छ। चालुतर्फ 27 करोड 43 लाख 25 हजार र पुँजीगततर्फ 12 करोड 37 लाख 55 हजार को बजेट सार्वजनिक गरेको छ। करारका कर्मचारीलाई बर्खास्त गर्नुपर्ने माग राख्दै कार्यपालिकाको बैठकमा विरोध भएपछि बिरुवा गाउँपालिकाको बजेट ल्याउन सकेको छैन। पालिकाले भने गणपूरक संख्या नहुँदा गाउँसभा स्थगित भएको बताइएको छ।
स्याङ्जाको अर्जुन चौपारी गाउँपालिकाको 13औं गाउँसभामा जनयुद्ध र मधेस आन्दोलनलाई नीति तथा कार्यक्रम समेट्ने प्रयास गरेको छ। स्थानीय तहमा नेकपा माओवादी केन्द्र तथा मधेसवादी दलले जितेको पालिकामा जनयुद्ध र मधेस आन्दोलनलाई समेट्नु स्वाभाविकै भएको बताइएको छ। नेपाली कांग्रेसले 2/3 भन्दा बढी रहेको गाउँपालिकामा ऐतिहासिक आन्दोलनका रूपमा चित्रण गरिएको हो। ऐतिहासिक जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलनका घाइते, अपाङ्गता, योद्धाका टुहुरा, बेपत्ता एवं तिनका परिवारजनलाई गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले नीति तथा कार्यक्रममा स्मरण गर्नु भएको छ। गाउँसभामा प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा पछिल्लो 1 वर्षमा शिक्षा, स्वास्थ्य र विकास निर्माणका क्षेत्रमा महत्त्वपूर्ण र गौरव गर्न लायक सुधारहरू भएको बताइएको छ। रुग्ण अवस्थामा रहेका र लामो समयदेखि अल्पत्र परेका योजनालाई निरन्तर खबरदारी, अनुगमन, सहजीकरण र समन्वयबाट प्रगति गर्न सफल भएको नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। 1 वर्षमा 4.5 किलोमिटर सडक कालोपत्रे, 3 महिनामा ट्रस्ट ब्रिज निर्माण, MI-16 ल्यान्ड गर्न सकिने हेलिकप्टर, स्थानीय पाठ्यपुस्तक लेखन जस्ता धेरै महत्त्वपूर्ण काम गरेको बताइएको छ। नीति तथा कार्यक्रममा गाउँपालिकाको केन्द्रदेखि वडा कार्यालयसम्म पुग्ने सडक आफ्नो कार्यालयभित्र नै कालोपत्रे गर्ने प्रतिबद्धता उहाँले गर्नु भएको छ। तनहुका 10 स्थानीय तहले आगामी आर्थिक वर्ष 2080-81 का लागि 7 अर्ब 75 करोड 70 लाख 67,370 रुपैयाँको बजेट प्रस्तुत गर्नु भएको छ। जिल्लाका 4 नगरपालिका र 6 गाउँपालिकाले आगामी आर्थिक वर्षका लागि उक्त बजेट प्रस्तुत गरेका हुन्। तनहुका सबै स्थानीय तहका उपप्रमुख एवं उपाध्यक्षले आइतबार बजेट, नीति तथा कार्यक्रम प्रस्तुत गरेका हुन्। जिल्लाका सबै स्थानीय तहले कृषि, स्वास्थ्य, पर्यटन र रोजगारीका लागि प्राथमिकतामा राखेर बजेट प्रस्तुत गरेको जनाएका छन्। ब्यास नगरपालिकाले 1 अर्ब 59 करोड 31 लाख 1 हजार, भीमाद नगरपालिकाले 63 करोड 89 लाख 56 हजार 870, भानु नगरपालिकाले 1 अर्ब 7 करोड 32 लाख 56 हजार, शुक्लागण्डकी नगरपालिकाले 1 अर्ब 28 करोड 31 लाख 3 हजारको बजेट प्रस्तुत गरेका छन्। देवघाट गाउँपालिकाले 50 करोड 66 लाख 98 हजार 600, आबुखैरेनी गाउँपालिकाले 63 करोड, बन्दीपुर गाउँपालिकाले 48 करोड 61 लाख 84 हजार, म्याग्दी गाउँपालिकाले 55 करोड 53 लाख 50 हजार, रिसिङ गाउँपालिकाले 55 करोड 25 लाख 28 हजार र घिरिङ गाउँपालिकाले 43 करोड 78 लाख 89 हजार 900 को बजेट प्रस्तुत गरेको छ। जिल्लाको पुरानो र ठूलो नगरपालिका ब्यासले सबैभन्दा बढी बजेट प्रस्तुत गरेको छ। ब्यास नगरपालिकाले चालुतर्फ 90 करोड 86 लाख 96 हजार र पुँजीगततर्फ 68 करोड 44 लाख 5 हजार विनियोजन गरेको उपप्रमुख इन्दिरा दरैले जानकारी दिनुभयो। कुल बजेटको 57.04% चालुतर्फ र 42.96% बजेट पुँजीगततर्फ विनियोजन गरिएको छ। तनहुको आबुखैरेनी गाउँपालिका 4 स्थित मर्स्याङ्दी जलविद्युत केन्द्रको विद्युत उत्पादन बढेको छ। हाल वर्षा हुन थालेपछि उत्पादन बढेको तर पूर्ण क्षमतामा भने उत्पादन हुन नसकेको केन्द्रले जनाएको छ। 69 मेगावाट क्षमताको केन्द्र हिउँदमा 40 मेगावाट उत्पादन भएकोमा हाल 55 मेगावाट पुगेको केन्द्रका प्रमुख बद्री फुयालले बताउनुभयो। वर्षा थोरै भएको र जलवायु परिवर्तनले हिमालको हिउँ कम परेको पूर्ण क्षमतामा उत्पादन हुन नसकेको फुयालले बताउनुभयो। केन्द्रका प्रमुख फुयालले भन्नुभयो, यति बेला प्रशस्त पानी पर्ने समय हो तर खडेरी लामो समयसम्म भएकाले नदीमा पानीको बहाव कम भएकोले पूर्ण क्षमतामा उत्पादन हुन सकेको छैन। धेरै समय खडेरी परेकाले नदीमा मिसिने खोला, झरना, खोल्सीको पानी घटेकाले तथा कतिपय सुकेकाले पूर्ण क्षमतामा उत्पादन हुन नसकेको केन्द्र प्रमुख फुयालले जानकारी दिनुभयो। यो समय वर्षा मौसमको भए पनि वर्षा थोरै मर्स्याङ्दीमा मिसिने स्रोतमा पानीको बहाव कम भएकाले 69 मेगावाट उत्पादन हुनेमा 55 मेगावाट मात्रै भएको फुयालले बताउनुभयो। साँझ र बिहान बिजुलीको माग धेरै हुने भएकाले नदीको पानी
दिउँसो रिजर्भ ट्याङ्कमा जम्मा गरेर लैजाने र साँझ बिहान भने पूर्ण उत्पादन बढाउने गरिएको केन्द्र प्रमुख फुयालले जानकारी दिनुभयो। केन्द्रका अनुसार विद्युतको माग साँझ 5 बजेदेखि 10 बजेसम्म र बिहान 5 बजेदेखि 10 बजे बढी हुने भएकाले थुनेर राखेको पानीलाई छाडेर करिब पूर्ण क्षमतामा उत्पादन गरिएको छ। विद्युतको माग धेरै भएको समयमा 3 वटा युनिटबाट 23 मेगावाटका दरले पूर्ण क्षमता अनुरूपको 69 मेगावाट विद्युत उत्पादन भइरहेको छ। ठूला दरका भारतीय नोटलाई वैधानिकता दिन पोखराका पर्यटन व्यवसायीले माग गरेका छन्। पोखरा उद्योग वाणिज्य संघद्वारा आयोजित वैदेशिक मुद्राको प्रयोग र समस्या विषयक अन्तर्क्रियामा व्यवसायीले ठूला दरका भारतीय नोट नचल्दा पर्यटक मर्कामा परेको बताएका छन्। बजारमा 100 रुपैयाँ भन्दा बढीका भारतीय नोट प्रचलित विनिमय दर भन्दा घटीमा कारोबार भइरहेको, ठूलो भारतीय नोट नचल्दा पर्यटक मर्कामा परेको गुनासो आएसँगै पोखरा उद्योग वाणिज्य संघले कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा पोखरा उद्योग वाणिज्य संघका अध्यक्ष पवन प्रजापतिले भारतीय ठूला नोटको प्रचलनको व्यवस्था गर्नुपर्ने बताउनुभयो। अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली तत्काल कार्यान्वयनमा आउनुपर्ने बताउँदै उहाँले व्यवसायीसँग भएका भारतीय ठूला नोटको व्यवस्थापन हुनुपर्ने माग गर्नुभयो। ठूला नोट नचल्दा नेपाल आउने भारतीय पर्यटकले दुःख पाएको उल्लेख गर्दै उहाँले पर्यटकले चाहे जति खर्च गर्ने व्यवस्था गरिनुपर्नेमा जोड दिनुभयो। गोर्खा जिल्लामा लम्पी स्किन रोगको संक्रमण फैलिँदै गएपछि गोर्खा नगरपालिकाभित्रका 300 गाई भैँसीलाई लम्पी स्किन रोग विरुद्ध खोप लगाइएको छ। गोर्खा नगरपालिकाका पशु सेवा शाखा र भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गोर्खाको प्राविधिक सहयोगमा नगरपालिकाभित्रका 2 वटा वडामा गाई भैँसीलाई लम्पी स्किन विरुद्धको खोप लगाइएको पशु सेवा विज्ञ केन्द्र गोर्खाका सूचना अधिकारी डाक्टर लालमणि अर्यालले जानकारी दिनुभयो। रोगको संक्रमण बढ्दै गएपछि रोगको जोखिम न्यूनीकरणका लागि नगरपालिकाको वडा नम्बर 13 र 14 मा पर्ने याङकोट क्षेत्रमा गाई भैँसीमा खोप अभियान सञ्चालन गरिएको उहाँले बताउनुभयो। अहिलेसम्म 300 गाई भैँसीमा लम्पी स्किन रोग विरुद्धको खोप लगाइसकिएको छ। उहाँले भन्नुभयो, गोर्खा जिल्लामा पहिलो पटक लम्पी स्किन रोग विरुद्ध खोप लगाइएको यो नै पहिलो पटक हो। खोप कार्यक्रम सञ्चालनका लागि बुढी कोटी दुग्ध उत्पादन सहकारी संस्थानले आर्थिक सहयोग गरेको डाक्टर अर्यालले बताउनुभयो। लम्पी स्किन रोग लागेपछि पशु वस्तुको दुग्ध उत्पादनमा ह्रास आउने मात्र नभई समयमा उपचार नभए पशुको मृत्यु समेत हुने गरेको डाक्टर अर्यालले जानकारी दिनुभयो। पशुमा यो रोगको लक्षण देखिने बित्तिकै पशु चिकित्सकसँग परामर्श गरी उपचार गर्नुपर्छ। उहाँले भन्नुभयो, एक पशु वस्तुबाट अर्को पशु वस्तुमा सर्न नदिन रोग लागेको पशु वस्तुलाई निरोगी पशु वस्तुबाट अलग राखेर उपचार गर्ने व्यवस्था मिलाउन सके रोग सर्नबाट कम गर्न सकिन्छ। गोर्खा जिल्लाभित्र 5 भन्दा बढी स्थानीय तहहरूमा लम्पी स्किन रोगको संक्रमण फैलिसकेको छ। जिल्लाको भीमसेन थापा गाउँपालिका, शहीद लखन गाउँपालिका, बारपाक सुलीकोट गाउँपालिका, गण्डकी गाउँपालिका र घाटसे गाउँपालिकामा लम्पी स्किन रोगको संक्रमण फैलिएको पशु सेवा विज्ञ केन्द्र गोर्खाले जनाएको छ। लम्पी स्किन रोगका कारण अहिलेसम्म 58 वटा भन्दा बढी पशु मरिसकेका छन्। रोग नियन्त्रणका लागि एक ठाउँबाट अर्को ठाउँमा पशु चौपाया ओसार पोसार नगर्न, चरण क्षेत्रमा नलैजान कार्यालयले आग्रह गरेको छ। सोमबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। सुनको मूल्य प्रति तोला 200 रुपैयाँले बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन प्रति तोला 1,10,400 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,850 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी सोमबार चाँदीको मूल्य पनि बढेको छ। चाँदी प्रति तोला 1,365 रुपैयाँमा किनबेच भइरहेको छ। पोखरा महानगरपालिकाले 13औं नगरसभामा नीति तथा कार्यक्रम सार्वजनिक गर्दै बेगनास तालमा वाटर स्पोर्ट गर्ने उल्लेख गरेको छ। पोखरालाई खेलकुदको शहरको रूपमा विकास गर्ने उद्देश्य सहित वाटर स्पोर्ट गर्ने उल्लेख गरिएको हो। आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सम्बोधन गर्दै महानगर प्रमुख धनराज आचार्यले बेगनास तालमा वाटर स्पोर्टको सम्भाव्यता अध्ययन गर्ने सुनाउनु भयो। महानगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममा पहिलो पटक वाटर स्पोर्टलाई समेट्दै सम्भाव्यता अध्ययन गर्ने अठोट लिएको छ। महानगरले साहसिक खेल प्रवर्धन गर्दै खेलकुदको शहरको रूपमा विकास गर्ने लक्ष्य लिएको छ।
खेलकै माध्यमबाट आन्तरिक तथा बाह्य पर्यटक प्रवर्धन गर्दै लगिने समेत नीति तथा कार्यक्रममा समेटिएको छ। अब मौसम समाचार। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको हुँदा मुलुकभर आंशिकदेखि सामान्य बदली रहेको छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाको बुलेटिनमा उल्लेख छ। सोमबार दिउँसो देशभर सामान्य बदली रहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। मध्य प्रदेशका धेरै भूभागहरू र बाँकी तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ। सोमबार राति कोशी, गण्डकी र सुदूरपश्चिम प्रदेश सहित देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। कोशी, बागमती र गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी भूभागका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी प्रदेश र मध्य प्रदेशका धेरै भूभागहरू र बाँकी तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको बुलेटिनमा उल्लेख छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। गण्डकी प्रदेशका विभिन्न स्थानीय तहद्वारा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत, स्थानीय स्रोतको परिचालन र पूर्वाधार विकासमा जोड। तनहुको आबुखैरी गाउँपालिका स्थित मर्स्याङदी जलविद्युत केन्द्रको विद्युत उत्पादनमा वृद्धि, पूर्ण क्षमतामा उत्पादन हुन अझै केही समय लाग्ने। ठूला दरका भारतीय नोटलाई वैधानिकता दिन पोखराका पर्यटन व्यवसायीको माग, ठूला भारतीय नोट नचल्दा पर्यटक मर्कामा परेको गुनासो। गोर्खा जिल्लामा लम्पी स्किन रोग विरुद्ध खोप अभियान, लम्पी स्किन रोगका कारण 58 भन्दा बढी पशु मरिसकेको पशु सेवा विज्ञ केन्द्रको भनाई। र बेगनासतालमा वाटर स्पोर्ट गर्ने पोखरा महानगरपालिकाको योजना, पोखरालाई खेलकुदको शहर बनाउने लक्ष्य। दर्शकवृन्द, न्यूज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।